हेलो नमस्ते। नमस्ते, हाम्रो गुरुङ फ्यामिली च्यानलमा स्वागत छ हजुरहरूलाई। है, आज हामीले लिएर आएको छौँ, यहाँ लिएर आएको छु मैले पोर्क बेली, अनि त्यसपछि कालो दाल छ। आज गोरी म गोरे आएको छौँ है तपाईँहरूसँग। ल, थापा त भोक लागिसक्यो? थापा छ र, बिस्तारी खाऊ आनन्दले, गफ गर्दै छिटो खाने। अब राइट ह्यान्ड भनेको कुन हो र? हो त्यो राइट ह्यान्डले खाऊ न। नक्कली ल बाबु, उता साइडमा राख उता। अचार हाल्ने बाबु, यो चाहिँ मैले लसुन र टमाटरको अचार पिसेको, कहिले लसुनको कहिले टिमरको है खानुपर्छ। एउटै खाइराख्यो भने उस हुन्छ नि त बोर, बोर हुन्छ अरे कहाँ बोर। मेरो आज कपालै मिलेन मिलेन जस्तो लगाइरहेछ है। अन्त नि मेरो त दाँतै दुखेर आएछ। हो र, के भएर दाँत दुखेछ? यो साइडको दाँत दुखेछ कि। बिस्तारी खाउ न त। लिफ्टको दुखेछ बहिनी, धेरै चक्लेट खान्छ क्या तिमीले त, बेसी चक्लेट खाने। अघि चुगम खाएको होइन, दुईजनाले नै खाएको त्यो चिङ्गम चाहिँ मम्मीले किनिदिएको हो क्या। पानीमा पानी पर्ने अनि जाने भयो भने मम्मी कोक हाल्छु भनेको बिर्सेछु। अचानी कस्तो पानी परेको छ, आउँदै जाने आउँदै जाने हुन्छ। मेरो छोरीलाई चाहिँ आज धेरै यो कोक खानु मन लाग्यो मम्मी, मलाई आज ल्याइदिन्न भनेर भनेको है। तर त हामीले त्यति खाँदैनौँ, अनि खाऊ खाऊ। अनि नानीले आज धेरै कोक खानु मन लाग्यो मम्मी लिएर आउनु न भनेको भएर, अब आफ्नो बच्चाहरूले भनिसकेपछि है खाओस् न त भनेर। त्यस्तै त हो, कोकहरू त त्यस्तै त हुन्छ। ऊ त फेरि कोक लभर हो नि त, एकदमै कोक खान्छ उसले। छोराले सेम हाम्रो मम्मी कोक चाहिँ थोरै थोरै खाऊ केटाकेटीहरू, पहिला भात खानुपर्छ। तिमीहरू त कुक खान्छ अनि भातै खाँदैन। हाम्रो हालत चाहिँ त्यस्तै हो नि त। मेरो होइन तिम्रो भन, यो सम्पन्नको पनि हो। मैले चाहिँ यस्तो सेपमा काटेको, उसलाई चाहिँ सानसानो मनपर्छ अरे। के र मासु, मासु मेरो मेरो मम्मी मासु गोरेको कि मम्मी पानी हाल्न लाग्ने न, पानी जस्तो छाप्छ म है। स्पार्कलिङ वाटर हो क्या, पापड खान्छौ सानो? मलाई त मन पर्दैन, ठ्याक्कै अपोजिट छ मलाई। डेन्जर खान्छु नि मेरो हालत चाहिँ मासु मात्रै खाने हो नि त। बानी भनौँ न, हालत भन्नु नि तपाईँको चाहिँ भात र पापड है बेसी। मैले पनि लिनुहोस् सबै त यही यही बालेर खाने सबै छ न त, त्यहाँ हाले अप्ठ्यारो हुन्छ है। आम्मा दुब्बा पनि अनि आज खाने नखाने अब एक दिन भनेको कोक बेसरी खानुपर्छ।
أنا أقول لك أنت سايما أنت وسي أنت بابر أستري مدلل ميسارة خدمية بولا بريستيل سكولنا أميرة بنتي بولا بيا بلا ديمي سامحنا ناس يا مامي أوكي نعم جوت هاتلوكي ماي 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 نورامبر جدين لكي رايس عرو تستمي تودينوني امي انك اباني عرو بلا عالدي يومتا تيمرا اسكول تا عالدي يومتا تايم دين ما مومو بيتا بريتا عالدي بانتا بني بعدين قوم خاوتا، تي بعد إيك غاس مني هذا سان تيم لي. كاي راي جدا. قوم خاو بعد. كوك ما ده هني. بعد قال لي سوري كيورا بات انا نيجي دي كولا خا بات فين سوريو يا جم كمبن كتا چوتا Cheers, gonna buy a balloon, honey. Cheers. Yeah, that means I. Enjoy. Pizza. Mito baha ya, jang masuta. Western mito baha. لن بابا اسكا بابا باہر گئے تین چوٹی فون گرس کلا کہاں ایسا کہ دیکھو تھا دیکھو تا چھٹو ہونا مالا فون گرنا لگو اے مامی دمے باو من پر اسو لے باو پھینو ڈیڈ از کال هلا بني تبع شان تصوير الحنة تا بيلا ما هذا نو ما من بدنا أنا أعرف تبيرة شيء خانة واندا في ما تا غلي يا أنجو بني كأني تا كوبين دم كوبين هذا تيرا هاتشو ما أو تا كنا ما
بكي ديني سمبان لبا تشينا تمني هون سبحي شايك بات سوى تابلا فانو مالتا توري عالي سبحي شايك سمبان تالي لي بكي ديني أنا أقول لك أنا أقول لك أنا أقول لك لا تجي بنيرة لا يرن مثلا تمي ثواب كي مامي ما مرو تيم لال تيم بات كالي تملا باتال دين ايتي تا هانيو مو بولا هورا ايتي هانيو خانا واجي ها بولد مولاي تا ديرا مو بولين باسا ايرملا بولي پرسي ايلي پس يانا هارا من پردا نا من كيلا بولي سمپن جتر بايس يعني سمپن مولاي ترو نرمان لاكسا علي موٹے ہوں چلا ماذا؟ أولي بانتا أولي بات ماتا تنا هنيو ماتا بات سيدينا لاي سيكون تكي بولي كي تابقى باتي ماتا باتي كو تانا كيري بابو؟ كم دينو ري أوكسيديوس تمنا غوزان ملايكو مبنتي بابا سيدي جانتي كنا غوكتا مريضه ونعيش بيتي انا بيل كاتي كوزان تجاري موزان تجاري يا تسالنا غرنا إيش تفوت هاني؟ ها؟ Meow!
अनि बिरालो जस्तै म्याउ गर्छ अनि अनि भुतो भन्दा तर्सेर आफ्नो पर्छ तिम्रो म्याउ भनेको अन्त भुतो गर्छ ल ल अनि त्यस्तै तर्सेर आफ्नो घर जान्छ के छोरी मान्छे भनेको छोरी मान्छे नै हुन्छ क्या तारोले है कस्तो सघाउँछ मलाई छोरा मान्छे भनेपछि छोरा त हतार हुन्छ नि त के हुन्छ छोरा भनेपछि छोरै हतार पैसा कसले कमाउँछ पैसा त केटीले पढाउँछ दुइटा दुइटा होइन कि एउटा एउटा खाऊ न हो त नि खान्छु म हालिम म्याम सरी ल मिठो भयो जान्छु चिया पनि दुइटा खा दुइटा खाओस् कति खानुपर्ने चिज बल उनीहरूलाई भातसँग पनि सिधी चिप्स चिप्स उठ्दै हेर्दैछ सिधी के हो भन्ने सिधै रहेछ कि नरहेछ त रहेछ सिधै छ सुत्ने भएन यहाँ पक्र यहाँ पक्र कि पक्रिने ठाउँ पक्र उसको त फेभरेट हो नि त खानु खोइ राम्रो हुन्न हेल्थको लागि भनेर भन्नुहुन्छ तर कस्तो क्या बच्चाहरूले अब पहिल्यैदेखि खाइरहेको भएर एउटा जुन दिदी जे मलाई त्यो योभन्दा पनि नराम्रो उसले त्यो मासु अहिले कति बज्यो भनेपछि 9 बज्यो 9:10-11 बजेसम्म 11 बजेसम्म खान्छ बिस्तारै खान्छ त्यो चिचीहरू चाहिँ उसले उसको दाँत अहिले दुखेछ जस्तो लाग्यो हो त्यो कोक खाएको झन् नराम्रो भयो होइन दाँत मुले हुन्थ्यो त अबै उसले त डेली हो ब्रस गरे नि त ल है अब बिस्तारै खान्छ नानीले चाहिँ अब हामी चाहिँ छुट्छौँ ल सानो हो खाँदैन ल ल त्यही राख भोलि खाने है ल बाई बाई एभ्री वान गुड नाइट बाई बाई